नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की, समाचार सुरु गरौँ मुख्य खबरबाट। मुख्यमन्त्रीका प्रदेश लिग फुटबल प्रतियोगितामा अनियमितता बारे प्रदेश सभाको सार्वजनिक लेखा समितिलाई छानबिन सुरु। खर्चका विषयमा स्पष्ट पार्न एन्फालाई समितिको निर्देशन। सल्लेरी बचत तथा ऋण सहकारीका प्रबन्धक र लेखापाल पक्राउ, 5,68,00,000 रुपियाँ ठगी गरेको भन्दै पीडितले दिएको उजुरीका आधारमा पक्राउ। धरान इटहरी सडक खण्डको चारकोसे जङ्गलमा मोटरसाइकल दुर्घटनामा एक युवाको मृत्यु, हुनेमा धरान 8 का सन्जु अग्रवाल। धरान 2 स्थित निकेतन गल्लीबाट शुक्रबार अपरान्ह लागु औषधसहित एक युवा पक्राउ, पर्नेमा दीपक मरिक। जिल्ला समन्वय समिति महासङ्घ नेपालले जिल्ला समन्वयका लागि पूर्ण ऐन बनाउने प्रदेश सरकारसँग माग, साथै प्रदेशमा ऐन एकरूपताको हुनुपर्ने। र नमुना कलेजको नयाँ शैक्षिक वर्षमा कलेजमा पढ्न आउने 11 जना विद्यार्थीहरूको लागि स्वागत। अब समाचार विस्तारमा। प्रदेश एकमा गत असार 31 गते धरानमा सम्पन्न मुख्यमन्त्री कप प्रदेश लिग फुटबल प्रतियोगितामा अनियमितताबारे प्रदेश सभाको सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको छ। सार्वजनिक लेखा समितिको शुक्रबार बसेको बैठकमा आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फा सम्बन्ध पदाधिकारीसँग समितिले 2 घण्टा प्रतियोगिताको विधि र खर्च प्रक्रियामा अनियमितता भएको आशंका गर्दै छानबिन सुरु गरेका हुन्। प्रदेश एक सरकारले 1 करोड र एन्फाले 33,00,000 रुपियाँ मुख्यमन्त्रीका फुटबल प्रतियोगिता आयोजना गर्न बजेट विनियोजन गरेको थियो, तर आयोजकले थप 2,00,000 रुपियाँ अपुग भएको जनाएपछि अनियमितताको आशंका गरिएको छ। प्रतियोगिता सम्पन्न गर्न अझै 1,79,000 रुपियाँ अपुग भएको आयोजक समितिका अध्यक्ष एवं इन्फाका प्रवक्ता किरण राईले बताउनुभयो। सार्वजनिक लेखा समितिका सभापति शिवनारायण सिंह गनगाईले प्रतियोगिताको बजेटमा व्यापक अनियमितता भएको बारे जानकारी माग्नु भएको थियो। प्रतियोगितामा अनियमितता नभएको भन्दै प्रवक्ता राईले बचाउ गर्नुभएको थियो। सहकारीको करोडौँ रकम सुनमा लगानी गरी लगानी डुबाएको भन्दै सहकारी पीडितले दिएको उजुरीको आधारमा सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक र लेखापाल पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानले 65 जना पीडितले करिब 5,68,00,000 रुपियाँ माग दावीसहित उजुरी दिएपछि प्रबन्धक मोहन दर्नाल र लेखापाल कमला देवी विकलाई पक्राउ गरेको हो। त्यसो त लेखापाल भैरवा जाने क्रममा काठमाडौँको नागढुङ्गामा गत साउन 11 गते नै पक्राउ परिसकेकी थिइन्। संस्थाका अध्यक्ष कृष्ण विकले लगानी जोखिम बनाएर असार 23 गते नै बेपत्ता बनेका थिए। बेपत्ता बनेकै समयमा उनको नाममा घर असार 27 गते 1.5 करोडमा बिक्री गरिएपछि थप शङ्का गरिएको थियो। त्यसपछि सञ्चालक समितिकै उपाध्यक्ष विष्णु कुमारी श्रेष्ठसहित 12 जना सदस्यले धरान उपमहानगरमा निवेदन दिएका थिए। निवेदनको आधारमा धरान उपमहानगरको सहकारी विकास समितिले बनाएको छानबिन समितिले सल्लेरीको ऋण सापटीको रूपमा 68,00,000 रुपियाँ लगेको प्रतिवेदन बुझाएको थियो। यी प्रकार धरानमा 65 जना पीडितले 5,68,65,325 रुपियाँ रकम ठगी गरेको भन्दै उजुरी दिएपछि प्रबन्धक र लेखापाललाई पक्राउ गरिएको डिएसपी ढुनीराज न्यौपानेले बताउनुभयो। प्रबन्धक अध्यक्षका छोरा हुन् भने लेखापाल नाताले साली भदैनी साली पर्छिन्। सहकारी ऐन 2074 का अनुसार घर परिवार भित्रैबाट सहकारीको मुख्य समितिमा बस्न नपाउने प्रावधान छ। अध्यक्ष विकले शिखर सकर माता सुनसादी पसलमा लगानी गरेका थिए। धरान इटहरी सडक खण्डको चारकोसे जङ्गलमा मोटरसाइकल दुर्घटनामा धरानका एक युवाको मृत्यु भएको छ। शुक्रबार दिउँसो 1 बजेतिर भएको दुर्घटनामा परि धरान 8 का 25 वर्षीय सन्जु अग्रवालको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। 29P/4195 नम्बरको पल्सर मोटरसाइकलमा सवार अग्रवालले सोही दिशाबाट जाँदै गरेको NA2C6699 नम्बरको जिपलाई ठक्कर दिएपछि अनियन्त्रित भई धरान आउँदै गरेको May 1, 2045 नम्बरको बसले ठक्कर दिएको थियो। ठक्करबाट घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न बस र जीपलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
धरान दुई स्थित निकेतन गल्लीबाट शुक्रबार अपराह्न लागु औषध सहित एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा धरान एकका 21 वर्षीय दीपक मरिक रहेको धरान प्रहरीले जनाएको छ। प्रहरी टोलीले शंकास्पद अवस्थामा हिँडिरहेका मरिकलाई चेकजाँच गर्ने क्रममा लुपिजेसिक 6 एम्पुल, डाइजेल्याब 6 एम्पुल र एभिल 6 एम्पुल बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। पक्राउ परेका मरिकमाथि म्याथ थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला समन्वय समिति महासङ्घ नेपालले जिल्ला समन्वयका लागि पूर्ण ऐन बनाउन प्रदेश सरकारसँग माग गरेको छ। साथै प्रदेशमा ऐन एकरूपताको हुनुपर्ने माग गर्दै जिल्ला समन्वय समिति महासङ्घ नेपालको 8 बैठक धनकुटामा सम्पन्न भएको छ। धनकुटामा पत्रकार सम्मेलन गर्दै महासङ्घले जिल्ला समन्वय समितिलाई संघीयताको मर्म अनुसारको प्रदेश सरकारले कार्य अधिकार नदिएको भन्दै दबाव दिने कार्यक्रम बनाइने बताएको छ। दुई वर्ष बितिस सत्ता समेत प्रदेश सरकारले कार्यविधि नबनाएको स्थानीय स्वायत्त शासन ऐन टेकेर काम गर्न असहज भएको महासङ्घका पूर्वाञ्चल प्रवक्ता एवं जिल्ला समन्वय समिति धनकुटाका प्रमुख टङ्कबहादुर चौहानले बताउनुभयो। जिल्ला समन्वय समितिको अधिकार सुनिश्चित गर्दै कर्तव्यनिष्ठ भएर सातवटै प्रदेश सरकारले एकरूपतामा ध्यान दिनुपर्ने जिल्ला समन्वय समिति महासङ्घ नेपालकी अध्यक्ष सीता कुमारी सुन्दासले बताउनुभयो। थप साधन स्रोत वृद्धि गर्दै सन्तुलित विकासका लागि कार्यविधि तयार गरी अगाडि बढ्ने वातावरण बनाउन प्रदेश सरकारसँग माग गर्नुभयो। भोजपुरको पवादुम्बा गाउँपालिका दुई तिवारी फन्ज्याङका एक युवाले कुखुरा पालन व्यवसायमा लागेर निकै राम्रो आमदामी गरिरहेका छन्। वैदेशिक रोजगारीमा 5 वर्ष बिताएर आएका ती युवाले अहिले 5 जनालाई रोजगारी समेत दिएका छन्। एक रिपोर्ट। भोजपुरमा पछिल्लो समय युवाहरूमा विदेश गएर आएपछि व्यवसायमा लाग्ने लहर बढेको छ। यसैको उदाहरण हुन् भोजपुरको तिवारी भन्ज्याङका युवक दीपक सुवेदी। विदेशबाट फर्केपछि सुवेदीले करिब 5 वर्ष अघिबाट व्यावसायिक रूपमा कुखुरा पालन गरिरहेका छन्। सुवेदी पोल्ट्री फर्ममा अहिले 2700 लेयर्स कुखुरा छन् भने ती कुखुराले दैनिक 1100 अन्डा उत्पादन गर्दै आएका छन्। जिल्लालाई अन्डामा आत्मनिर्भर बनाउने लक्ष्यका साथ काम गरिरहेका छन्। राम्रै छ, अहिले मलाई विदेशतिर जानुभन्दा स्वदेशमै राम्रै उत्पादन भइरहेको छ। महिनामा 1,40,000 अहिले भर्खरै 2-3 महिना भयो उत्पादन, अन्डा उत्पादन भएको राम्रै छ। भोजपुर जिल्लालाई नै टार्गेट गरेर केही अन्डा उत्पादन गरौँ, अन्डामुखी बनाऊ भनेर उनले उत्पादन गरेका अन्डा अहिले जिल्लासँगै बाहिरी जिल्लामा समेत जाने गरेको छ। अहिलेसम्म करिब 50 लाख लगानी भइसकेको उनको भनाइ छ। अहिले उनलाई गाउँपालिकाले 500 चल्ला र 20 बोरा चारो उपलब्ध गराएको छ। एउटा युवाहरूलाई स्वरोजगारसँग जोडेर विभिन्न कार्यक्रमहरू हामीले बनाएका छौँ, नीति निर्माणहरू गरेका छौँ र त्यही अन्तर्गत युवाहरूलाई यहीँ सिप प्रदानसहित र रोजगार पनि त्यहीँ स्वरोजगार उत्पादन गर्ने र युवाहरूलाई यहीँ व्यवसाय गराउने भन्ने जुन उद्देश्य रहेको छ त्यसमा हामी लागिरहेका छौँ। वडा नम्बर 2 का अध्यक्ष बम किराँतले स्थानीय सरकार सञ्चालनमा आएपछि जिल्लाका धेरै युवाहरूमा कृषिप्रतिको मोह बढ्दै गएको बताएका छन्। कृति समाचारका लागि विकल रेग्मीको रिपोर्ट। नमुना कलेजले नयाँ शैक्षिक वर्षमा कलेजमा पढ्न आउने 11 जना विद्यार्थीहरूको लागि स्वागत कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्डका शाखा अधिकृत दयाराम राईले राष्ट्रिय निर्माणको एउटा शिक्षाको क्षेत्रमा इटहरी नमुना कलेजले समेत महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। राईले शैक्षिक स्तरलाई उकास्नको निम्ति यस कलेजले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। यस ग्रिन पिस एकाडेमीले पनि शैक्षिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। मलाई लाग्छ 2070 सालमा स्थापना भएको यस ग्रिन पिस एकाडेमी नमुना कलेज हुँदै अहिले मलाई दौडिएको आवाज भइरहेको छ। शैक्षिक स्तरमा शैक्षिक स्तरलाई उकास्नको लागि माथि पठाउनको लागि एउटा महत्त्वपूर्ण योगदान यस नमुना कलेजले निर्माण गरिरहेको हामीले अनुभूति
त्यस्तै कार्यक्रममा अतिथिको रूपमा रहेका हिसान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरेले आफूले यस नमुना कलेजलाई नमुना कलेज मात्र होइन साँच्चैकै नमुना कलेज रहेको बताउनु भयो। कलेजका संचालक चिरञ्जीवी तिमसिनाले नमुना कलेज प्रदेश नम्बर एकै नमुना कलेज रहेको दावी गर्दै प्रदेश नम्बर एकै सबै कलेजभन्दा बढी विषयहरू अध्यापन गराउँदै आएको एक नमुना कलेजको रूपमा चित्रित गरेका छन्। कार्यक्रममा विभिन्न क्षेत्रबाट सहयोग पुर्याउने सामाजिक तथा शैक्षिक व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। मुख्यमन्त्रीका प्रदेश लिग फुटबल प्रतियोगितामा अनियमितताबारे प्रदेश सभाको सार्वजनिक लेखा समितिलाई छानबिन सुरु। खर्चका विषयमा स्पष्ट पार्न एन्फालाई समितिको निर्देशन। सल्लेरी बचत तथा ऋण सहकारीका प्रबन्धक र लेखापाल पक्राउ। 5,68,00,000 रुपियाँ ठगी गरेको भन्दै पीडितले दिएको उजुरीका आधारमा पक्राउ। धरान इटहरी सडक खण्डको चारकोसे जङ्गलमा मोटरसाइकल दुर्घटनामा एक युवाको मृत्यु। मृत्यु हुनेमा धरान 8 का सन्जु अग्रवाल। धरान 2 स्थित निकेतन गल्लीबाट शुक्रबार अपराह लागु औषधसहित एक युवा पक्राउ पर्नेमा दीपक मरिक। जिल्ला समन्वय समिति महासङ्घ नेपालले जिल्ला समन्वयका लागि पूर्ण ऐन बनाउने प्रदेश सरकारसँग माग। साथै प्रदेशमा ऐन एकरूपताको हुनुपर्ने। र नमुना कलेजको नयाँ शैक्षिक वर्षमा कलेजमा पढ्न आउने 11 जना विद्यार्थीहरूको लागि स्वागत। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।